क्लास 8 मैथ अलजबरा इक्वेशन एक्सरसाइज 12.2 पेज नंबर 186 पार्ट 7। यहाँ छ म नंबर p+3 को स्क्वायर होल स्क्वायर -16 बराबर 0। यसलाई हल गर्नु छ, सोल्भ गर्नु छ। हेर, पहिले यसको फर्मुला तोड्ने के हुन्छ, p स्क्वायर प्लस 2p3 2a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर माइनस 16 बराबर 0 भयो। अब तिम्रो के भइहाल्छ, p स्क्वायर माइनस 6p प्लस 9 माइनस 16 बराबर 0 भयो। अब हेर तिमीहरूले p स्क्वायर प्लस 6p घटाउने, यसलाई कति भइहाल्छ यहाँ, -7 बराबर 0 भयो। अब हेर, भयो p स्क्वायर प्लस 6p माइनस 7 बराबर 0। यसलाई खण्डीकरण गर्ने, के गर्ने, खण्डीकरण गर्ने, फ्याक्टर गर्ने। त यहाँ के छ, 1 छ, के छ, 1 छ। 1 मा 7 ले गुणा, 1 मा 7 ले गुणा गरे के हुन्छ, 1 गुणा 7 7 भयो। 7 को खण्डीकरण गरे, 7 को खण्डीकरण गर्ने के हुन्छ, 7 एकम 7 भयो। अब खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 6 आओस्, के आओस्, 6 आओस्। त के हुन्छ, हेर, 7 माइनस 1 के हुन्छ, 6 भयो। अब हेर तिमीहरूले, त p स्क्वायर प्लस 7 माइनस -1 p -7 इक्वल टू 0 भयो। अब हेर तिमीहरूले, p ले गुणा गरेर यसमा के हुन्छ, p स्क्वायर प्लस 7p माइनस 1p माइनस 7 इक्वल टू 0 भयो। अब हेर, यसमा दुईटामा कमन लिने, दुईटामा कमन लिने। हेर, यहाँ p कमन ल्याऊ, त p कमन लिन्छौ त के बाँच्यो, p माइनस प्लस 7 भयो। यसमा 1 कमन ल्याऊ, -1, त -1 कमन लिन्छौ त बाँच्छ p प्लस 7 बराबर 0 भयो। अब हेर, यो मिल्छ भने कट्यो, मिल्छ भने कमन ल्याऊ, त कमन ल्याऊ, के हुन्छ, p प्लस 7। बाँकी के रह्यो,
p माइनस 1 बराबर 0। अब यहाँ दुईटा समीकरण बन्यो, p प्लस 7 बराबर 0 अथवा p प्लस 1 बराबर 0। हेर तिमीहरूले आइदर p प्लस 7 बराबर 0 समीकरण 1 और p माइनस 1 बराबर 0 समीकरण 2। अब हेर, यदि p प्लस 7 इक्वल टू 0 तो p के हुन्छ -7 भयो। यदि p प्लस 1 बराबर 0 तो p के हुन्छ +1 भयो। तो के आउँछ हलमा के आयो हेर, अत p बराबर हुन्छ -7 अथवा 1 एन्सर भयो। ल यसपछि अर्को नम्बर बनाउने हामीहरूले। यहाँ छ p प्लस 6 को होल स्क्वायर माइनस 36 बराबर 0। यसलाई हल गर्नु छ, सब गर्नु छ। त हेर तिमीहरूले यी के हुन्छ, यसको एक्स स्क्वायर प्लस 2 इंटू एक्स इंटू 6 प्लस 6 स्क्वायर भयो माइनस 36 बराबर 0 भयो। अब हेर एक्स स्क्वायर माइनस प्लस 6 दूना 12 12 एक्स प्लस 36 माइनस 36 बराबर 0 भयो। अब हेर तिमीहरूले एक्स स्क्वायर प्लस 12 एक्स यो कटिहाल्छ, कट्यो के भइहाल्छ 0, अर्थात् एक्स स्क्वायर प्लस 12 एक्स बराबर 0। अब हेर तिमीहरूले यसमा कमन लिऊ, के लिऊ कमन के हुन्छ एक्स कमन आयो भने के बाँच्छ एक्स प्लस 12 बराबर 0 भयो। अब हेर तिमीहरूले यहाँ दुईटा समीकरण भयो, कतिवटा दुईटा, एउटा यो बराबर 0 अर्को यो बराबर 0। हेर यदि अत आइदर एक्स बराबर 0 भयो और एक्स प्लस 12 बराबर 0 भयो। यदि एक्स बराबर 0 हुन्छ त भयो 0 भयो। ल यदि एक्स प्लस 12 बराबर 0 भए एक्स के हुन्छ -12 के हुन्छ -12 भयो। त अब एन्सर के हुन्छ अत एक्स बराबर 0 अथवा -12 एन्सर भयो। ल
यसपछि अर्को नम्बर बनाउने हामीले यहाँ छ x माइनस 7 को स्क्वायर होल स्क्वायर माइनस 64 बराबर 0 हल गर्नु छ, x को मान निकाल्नु छ। त हेर तिमीहरूले x स्क्वायर माइनस 2 इंटू x इंटू 7 प्लस 7 को स्क्वायर माइनस 64 बराबर 0 भयो। अब हेर, और x स्क्वायर माइनस 14x प्लस 49 माइनस 64 बराबर 0 भयो। अब हेर तिमीहरूले x स्क्वायर माइनस 14x, अब हेर यसलाई घटाऊ, यसबाट कति आउँछ? माइनस आउँछ, त के हुन्छ? माइनस 15 बराबर 0। अब हेर यसमा यता 1 छ, 1 मा 15 ले गुणा गर्ने के आउँछ? हेर गुणा गर, त्यसमा 1 गुणा 15 के हुन्छ? 15 भइहाल्छ। ठिक छ। अब हेर यसलाई खण्डीकरण के गर्ने? खण्डीकरण गर्ने। त 15 खण्डीकरण के हुन्छ? 15 खण्डीकरण फ्याक्टर के हुन्छ? त 3 ले गर, 3 पचे 15 आयो। अब हेर यो जोड्दाखेरि यो आउँदैन, त फेरि गर यसलाई, भयो 5 ले गर्ने, 5 एकम 5 भयो। अब हेर खण्डीकरणले यस्तो मिलाऊ, जोड्दा अथवा घटाउँदा 14 आओस् र गुणा गर्दा 15 आओ। त मिलाऊ त यसलाई कसरी मिलाउने? यसलाई त 5 तिया 15, 5 तिया 15 अनि घटाउ गरेर यसलाई 1, त्यो के भइहाल्छ? 14 आइहाल्छ। 14 आइहाल्छ। ठिक छ, ठिक छ ल। अनि 15 मा 1 ले गुणा गर्छौ त 15 आइहाल्छ। 15 गुणा 1 के हुन्छ? 15 आइहाल्छ। ठिक छ। त के गर्ने? यसलाई लेख्ने x स्क्वायर माइनस कति छ यहाँ? 15 माइनस 1, 15 माइनस 1 x माइनस 15 बराबर 0। ठिक छ। अब तिमीहरूले के हुन्छ? अब x स्क्वायर यसमा x ले गुणा गर्ने के आउँछ? 15x अनि माइनस माइनस प्लस 1x माइनस 15 बराबर 0। ठिक छ। अब हेर तिमीहरूले यसमा कमन किनले? कमन साझा, साझाले साझा, साझा के आउँछ यसमा? x। x कमन लिन्छ, त्यो के भइहाल्छ यहाँ? x माइनस 15। ठिक छ। यता यता 1 कमनले 1 कमन लिन्छौ, त x माइनस 15 बराबर 0 भयो। अब यो मिल्छ, मिल्छ भने कमन ल्याऊ, मिल्छ भने कमन ल्याऊ। के आउँछ कमनमा? x माइनस 15। यसपछि के आउँछ? x प्लस 1
बराबर 0। ठिक छ, यहाँ दुईटा समीकरण आयो। यो x माइनस 15 बराबर 0 अथवा x प्लस 1 बराबर 0। तो लेख्ने यहाँ आइदर x माइनस 15 बराबर 0 भयो और x प्लस 1 बराबर 0 भयो। अब हेर तिमीहरूले, यदि x माइनस 15 बराबर 0 भए x के हुन्छ? प्लस 15 हुन्छ। यदि x प्लस 1 बराबर 0 भए x के हुन्छ? -1 भयो। तो के लेख्ने हामीले? अतः x बराबर प्लस 15 अथवा -1 एन्सर भयो। ल भयो। अब अर्को नम्बर, यहाँ छ 100 माइनस x माइनस 5 को होल स्क्वायर बराबर 0। यसलाई सल्भ गर्नु छ, हल गर्नु छ। हेर तिमीहरूले 100 माइनस हेर x स्क्वायर माइनस 2x इंटू 5 प्लस 5 को स्क्वायर बराबर 0। ठीक छ। अब हेर तिमीहरू, x 100 माइनस हेर यसमा गुना गर्ने x स्क्वायर माइनस माइनस प्लस माइनस माइनस प्लस 5 × 10 x अनि माइनस प्लस माइनस प्लस माइनस 5 को स्क्वायर 25 बराबर 0 भयो। अब हेर तिमीहरूले 100 माइनस x प्लस 10x माइनस 25 बराबर 0। अब हेर, अर्थात यहाँ यसलाई अगाडि लेख त माइनस x स्क्वायर प्लस 10x अनि घटाउ त्यसमा 100 बाट 25 घटाउ 100 बाट 25 के हुन्छ? 75 हुन्छ बराबर 0 भयो। अब हेर तिमीहरूले माइनस कमन ल्याऊ, माइनस कमन x स्क्वायर माइनस 10x माइनस 75 बराबर 0। ठीक छ। अब हेर, अर्थात x स्क्वायर माइनस 10x माइनस 75 बराबर 0 भयो। अब हेर, यहाँ 1 के छ? 1 छ, तो 1 में 75 गुना गर्ने के हुन्छ? 1 इंटू 75 के हुन्छ? 75 हुन्छ। अब हेर यसलाई खण्डीकरण गर्ने 75 लाई खण्डीकरण गर्ने त के हुन्छ? 5 ले गर के हुन्छ?
आयो 5 गुना 5 गुना 3। अब हेर यसले यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 10 आओस् र गुना गर्दाखेरि 75 आओस्। के आओस्? 75। त के हुन्छ त 5 तिया 15, 5 तिया 15 बाट 5 घटाउ 6 त के आउँछ? 10 आउँछ। 10 आयो। 5 मा 15 मा 5 ले गुना गर्छ त 75 आइहाल्छ। त लेख्ने यहाँ त हेर एक्स स्क्वायर माइनस के छ यहाँ 15 माइनस 5 एक्स माइनस 75 बराबर 0 भयो। अब हेर तिमीहरूले एक्स स्क्वायर हेर एक्सले गुना गर्ने त के हुन्छ? 15x माइनस 15x भयो। यसपछि माइनस माइनस प्लस एक्स स्क्वायर माइनस 15x माइनस माइनस प्लस हुन्छ अनि 5x माइनस 75 बराबर 0 भयो। अब हेर तिमीहरूले यसमा दुईटामा कमन लिने, दुईटामा कमन लिने त के आउँछ? यसमा x कमन आउँछ। त x आयो भने के बन्छ? x माइनस 15 भयो। यसपछि यसमा 5 कमन, 5 कमन त के बाँच्यो? x माइनस कति? 15 बराबर 0 भयो। ल यो मिल्यो भने ठिक छ। यसलाई कमन लिने, यसले किनले कमन लिने, कमन साझा लिने के हुन्छ? x माइनस 15 यसपछि बाँकी के रह्यो? x प्लस 5 बराबर 0 भयो। अब हेर यहाँ दुईटा इक्वेसन आयो। हेर आइदर x माइनस 15 बराबर 0 एउटा समीकरण भयो। अर्को हेर और x प्लस 5 बराबर 0 दोस्रो समीकरण भयो। अब हेर ल दुईटा इक्वेसन भयो। अब हेर यदि x माइनस 15 बराबर 0 त्यस के हुन्छ? 15 भयो। यदि x प्लस 5 बराबर 0 भए x के हुन्छ? माइनस 5 ठिक छ। त के लेख्ने हामीहरूले? अत x बराबर 15 अथवा माइनस 5 लेख्ने आन्सर भयो। ल अब अर्को हिसाब बनाउने हामीहरूले। ल यहाँ छ 3 मा x को मान 1 र 2 भए x को मान 1 र 2 हुने वर्ग समीकरण पत्ता लगाउनुहोस्। यसको मान के हुन्छ? 1 हुन्छ अथवा 2 हुन्छ भने यसको वर्ग समीकरण पत्ता लगाउनुहोस्। त हेर यसको मान के छ? 1 छ हैन?
एक्स बराबर 1 अथवा एक्स माइनस 1 बराबर के हुन्छ 0 भयो। अब हेर यसपछि हेर यहाँ छ एक्स बराबर 2 छ त 2 एक्स माइनस 2 बराबर के हुन्छन् 0 भयो। अब हेर यो फर्स्ट इक्वेसन यो सेकेन्ड इक्वेसन यसमा गुना गर हेर गुना गर। अत एक्स माइनस 1 इंटू एक्स माइनस 2 इक्वल टू 0 भयो। गुना गर यसलाई, यसमा गुना गर, यसले गुना गर यसमा एक्स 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 स्क्वायर भयो। एक्समा 2 ले गर्ने माइनस 2x भयो। अब 1 ले गरेर गुना त हुन्छ 1x भयो। अनि 1 ले 2 मा गुना गर्ने माइनस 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 प्लस प्लस 2 बराबर के हुन्छ 0 भयो। अब हेर तिमीहरूले के हुन्छ एक्स स्क्वायर अनि माइनस 2x र माइनस 1x कति हुन्छ 3x प्लस 2 बराबर 0। यही चाहिएको समीकरण हो, यही चाहिएको समीकरण हो, एन्सर भयो। ल अब अर्को हिसाब बनाउनु तिमीहरूले। यहाँ छ एक्स को मान 3 र 2 भए हुने वर्ग समीकरण पत्ता लगाउनुहोस्। एक्स को मान के छ 3 छ अथवा माइनस 2 छ, 3 छ अथवा माइनस 2 छ, त यसको वर्ग समीकरण पत्ता लगाउनुहोस्। त हेर तिमीहरूले यहाँ यसको मान के छ 3 छ, एक्स बराबर 3 एक्स माइनस 3 बराबर 0 समीकरण 1 भयो। अर्को हेर यहाँ कति छ एक्स बराबर माइनस 2 भयो। अर्थात एक्स यसले यता ल्याऊ त प्लस भइहाल्छ, एक्स प्लस 2 बराबर 0 भयो। यो भयो एउटा इक्वेसन भयो। अब हेर त दुईमा गुना गर्ने त हेर अत यसमा र यसमा एक मा र 2 मा गुना गर्ने, 1 मा र 2 मा गुना गर्ने। 1 मा के छ एक्स माइनस 3 और 2 में के छ एक्स प्लस 2 बराबर 0 0 0 भयो। अब हेर गुना गर यसमा के हुन्छ। अब एक्स ल्याऊ यहाँ अनि लेखाइयो एक्स प्लस 2 भयो। यहाँ माइनस 3 ल्याऊ के हुन्छ यता एक्स प्लस 2 बराबर 0 भयो। अब हेर अर्थात गुना गर एक्स स्क्वायर प्लस 2x माइनस 3x माइनस माइनस प्लस 6 बराबर 0 ठीक छ। अब हेर तिमीहरूले
एकछिन माइनस माइनस प्लस माइनस यहाँ हुन्छ माइनस के हुन्छ यहाँ माइनस हुन्छ हैन ल माइनस प्लस माइनस ठीक छ। अब हेर तिमीहरूले एक्स स्क्वायर माइनस 3x 3बाट 2 घट्छ त 1 आउँछ त 1x माइनस 6 बराबर 0 भयो। अर्थात एक्स स्क्वायर माइनस एक्स माइनस 6 बराबर 0 भयो। ल यो भयो चाहिएको समीकरण। ल एन्सर भयो। यसपछि लास्ट नम्बर बनाऊ तिमीहरूले। यहाँ के भन्छ y को मान 2 अथवा 2 र 1/2 हुने गरी वर्ग समीकरण पत्ता लगाउनुहोस् त। हेर यहाँ के छ y को मान y बराबर 2 त y माइनस 2 बराबर 0 समीकरण 1 भयो। अब हेर यहाँ छ y बराबर 1/2 तो y इक्वल टू 1/2 भयो। अर्थात 2 ले क्रस गुना गर त 2y बराबर 1 अर्थात 2x y यो y हो हैन y हो बराबर माइनस यता आउँछ त माइनस भइहाल्छ बराबर 0 यो भयो समीकरण 2 भयो। अब हेर अत समीकरण 1 मा र समीकरण 2 मा गुणा गर्ने के हुन्छ यसमा के छ y माइनस 2 बराबर 2 यसमा के छ 2y माइनस 1 बराबर 0 0 मा गुणा गरे त 0 भइहाल्छ भयो। अब हेर भयो। अब यसमा गुणा गर्ने त हेर तिमीहरूले यहाँ y छ त y लेख्ने अनि के छ यहाँ 2y माइनस 1 यहाँ 2 छ त माइनस 2 लेख्ने के हुन्छ यहाँ 2y प्लस 1 बराबर 0 भयो। अब हेर तिमीहरूले 2y स्क्वायर यसपछि के हुन्छ y यता हुन्छ 2 ले गुणा गर्ने त 4y अनि माइनस माइनस प्लस 2 बराबर 0 भयो। अब हेर तिमीहरूले त 2y स्क्वायर यहाँ 1y छ यहाँ 4y छ माइनस 1 माइनस 4 त के गर्ने माइनस 5y गर्ने प्लस 2 बराबर 0 यो भयो चाहिएको समीकरण भयो 2y स्क्वायर माइनस 5y प्लस 2 बराबर 0 चाहिएको समीकरण भयो। ल अब यो च्याप्टर सिद्धियो। अब बाँकी च्याप्टर अर्को दिन पढाउँछु। धन्यवाद।